नमस्कार, म आयशा शाक्य, म राष्ट्रिय टेक्वान्डो खेलाडी। विगत भनौँ न 2051 सालदेखिको म एउटा भनौँ न टेक्वान्डो खेलाडीमा एकदम टेक्वान्डो खेलाडी भएर अगाडि बढ्दैछु र 2006 देखि एडी भनौँ 2006 एडी देखि चाहिँ म इन्टरनेसनल लेभलमा आफ्नो टेक्वान्डोको करियर सुरुवात गरेको मान्छे र अहिले 2019 मा भर्खर मात्र सम्पन्न 2019 मा 13औं साउथ एसियन गेम्स जुन चाहिँ काठमाडौँमा भएको त्यसमा चाहिँ दोहोरो स्वर्ण पदक विजेता। जुन यो अब भन्छ नि आमा भइसकेपछि एउटा महिलाको शरीर कमजोर हुन्छ हैन, भनौँ न जुन आमा हुनुभन्दा अगाडिको शरीर यसमा धेरै भिन्नता आउँछ भने त्यो सही हो, कुनै न कुनै पार्टमा चाहिँ सही हो, पर्सेन्टेजमा सही हो। पहिलाको जस्तो फिजिकल भनौँ न स्ट्यामिना रहँदैन हैन, त्यस्तो स्ट्रेन्थ रहँदैन, तर पनि हाम्रो चाहिँ कस्तो भने एउटा साइकोलोजिकल इफेक्ट पनि पर्छ यसमा। किनभने हामीले अब मनबाटै नै म कमजोर छु, म गर्न सक्दिनँ, म अब आमा भइसकेँ हैन, मेरो बच्चा छ, मसँग अब त्यति गर्ने सक्ने शक्ति छैन, बल छैन भनेर हामी अगाडि बढ्यौँ भने हाम्रो शरीरले त्यसरी नै तपाईको शरीरमा नेगेटिभ भाइब्स आउने हैन, शरीरलाई कमजोर बनाउने गरेर लैजान्छ भने। तर आफू चाहिँ पोजिटिभ हुनु जरुरी छ जस्तो लाग्छ। किनभने शरीरमा एउटा पोजिटिभ भाइब ल्याउन, आफूले आफूलाई विश्वास गर्न, कुनै पनि काम गर्नलाई चाहिँ आफूमा विश्वास हुनु जरुरी छ हैन, पोजिटिभ भाइब ल्याउन जरुरी छ। सो हामीले आफै हाम्रो शरीरलाई चाहिँ बलियो बनाउँदै लग्ने हो हैन। र जुन त्यो कति पनि कुरा छन् आमा कमजोर हुन्छ भने मलाई लाग्छ संसारमा चाहिँ सबभन्दा बलियो आमा नै हुनुहुन्छ। किनभने आफ्नो भनौँ न बाल बच्चाको लागि, आफ्नो परिवारको लागि सबै कुरा त्याग गरेर अगाडि बढ्नुहुन्छ हैन। आफ्नो दुःख, आफ्नो सुख के पनि नहेरेर बच्चाको लागि मात्र, आफ्नो परिवारको लागि मात्र दुःख सुखको भनौँ न आफ्नो दुःख त्याग गरेर अगाडि बढ्नुहुन्छ, आफ्नो सुख त्याग गरेर अगाडि बढ्नुहुन्छ। त्यही कारणले गर्दाखेरि मलाई लाग्छ संसारमा सायद सबभन्दा बलियो आमा नै हुनुहुन्छ। सो त्यही कारणले गर्दाखेरि आफूले आफूलाई चाहिँ कमजोर नबनाउनुस् हैन। म बलियो छु होला, कुनै कमजोरी भए पनि म बलियो छु भनेर अगाडि बढ्नु चाहिँ जरुरी छ जस्तो लाग्छ एउटा आमा भइसकेपछि चाहिँ। अब बिस्तारै नेपालमा पनि एउटा खेलकुदको महत्त्व सबैमा जागरुक भएर आइरहेको छ। सबैजनाले चाहिँ खेल इम्पोर्टेन्ट छ, स्पोर्ट्स भनेको चाहिन्छ भनेर बुझ्नु भएको छ। यो चाहिँ किन हो भने एउटा खेलले चाहिँ मानिसलाई डिसिप्लिन बनाउँछ हैन। आफ्नो भनौँ न टाइम म्यानेज गर्ने कुरामा, आफ्नो खानेकुरा म्यानेजमेन्ट गर्ने कुरामा, कति खानुपर्छ, के खानुपर्छ, कसरी खानुपर्छ भन्ने कुरामा म्यानेज गर्न सिकाउँछ खेलकुदले। अनि त्यसमाथि टाइम म्यानेज गर्न सिकाउँछ, डिसिप्लिन रूपमा अगाडि बढ्न सिकाउँछ र साथसाथै हामीलाई फिजिकली स्ट्रङ पनि बनाउँछ, फिजिकली एबल बनाउँछ हरेक कुरामा। यदि हामी कमजोर छौँ, केही गर्नु छ भने योगा गर्नुस्, मेडिटेसन गर्नुस्, हल्का तपाईँ जगिङ गर्नुस्, तपाईँले कति रिफ्रेस फिल हुन्छ हैन, कति भित्रबाट नै एकदमै एनर्जीहरू आएको फिल हुन्छ। सो त्यो कारणले गर्दाखेरि जुनसुकै कुरामा पनि हेर्ने हो भने चाहिँ मलाई लाग्छ स्पोर्ट्सले चाहिँ सबैलाई भनौँ न एउटा डिसिप्लिन, एउटा हेल्दी लाइफ र राम्रो जीवन बाँच्न चाहिँ हेल्प गर्छ। सो त्यही कारणले गर्दाखेरि बच्चादेखि लिएर तपाईको बुढोपाकोसम्मलाई पनि मलाई लाग्छ स्पोर्ट्स चाहिँ भनौँ न स्पोर्ट्स अथवा अरू कुनै स्पोर्ट्स एक्टिभिटिज चाहिँ एकदमै इम्पोर्टेन्ट छ। टेक्वान्डो चाहिँ कस्तो खेल हो भने तपाईको यसमा मैले भने नि डिसिप्लिन पनि उत्तिकै चाहिन्छ टेक्वान्डोमा हैन। अनि एउटा हार्ड वर्किङ हुनुपर्छ, अनि पछि कन्फिडेन्ट लेभल हुनुपर्छ, अनि पछि आफूमा बिलिभ हुनुपर्छ, सबै कुरा हुनुपर्छ। हरेक स्पोर्ट्समा सबै कुरा हुनुपर्छ, टेक्वान्डो पनि त्यस्तै हो। अनि अब मैले जसरी भने तपाईको बच्चादेखि लिएर वृद्धसम्मलाई चाहिँ स्पोर्ट्स एक्टिभिटिज चाहिन्छ भनेर मैले जुन भने टेक्वान्डो पनि यो चाहिँ एकदमै राम्रो छ बच्चादेखि लिएर तपाईको भनौँ न वृद्धसम्मलाई। किनभने यसमा चाहिँ तपाईको स्पिडदेखि लिएर तपाईको एक्युरेसी, तपाईको ब्यालेन्स, तपाईको भनौँ न सबै कुरालाई चाहिँ सबै एजलाई चाहिँ हुने यसमा तपाईले हामीले ट्रेनिङ गर्न सक्छौँ टेक्वान्डोमा चाहिँ हैन। अब यङहरूलाई, युथहरूलाई चाहिँ तपाईको स्पिड ट्रेनिङ गराउँछ भने जति एज ढल्किँदै गयो हामी चाहिँ बिस्तारै रूपमा स्लो मोसनमा ट्रेनिङ गर्ने हो कि हैन, ब्यालेन्सिङ गर्ने हो कि आफ्नो बडीलाई, त्यो सबै कुरा चाहिँ हामी टेक्वान्डोमा सिक्न पाउँछौँ। त्यही कारणले गर्दाखेरि चाहिँ टेक्वान्डो चाहिँ मलाई लाग्छ हरेक एज ग्रुपलाई चाहिँ एकदमै सजिलो पनि छ यदि हामीले प्र्याक्टिस गऱ्यौँ भने, यदि हामीले सिक्यौँ भने हैन। र हामीले निरन्तर दिन पनि सक्छौँ टेक्वान्डोमा। जिन्दगीमा चाहिँ मैले भनौँ न मेरो देशको लागि मैले के गरेको छु, मैले आफ्नो लाइफमा चाहिँ सक्सेसको मिनिङ मैले पाएको छु जस्तो लाग्छ त्यो मुभमेन्ट याद गऱ्यो भने। किनभने त्यतिखेर अब भनौँ न बच्चाहरूलाई टाइम दिने टाइममा हैन, आफ्नो परिवारलाई समय दिने टाइममा मैले चाहिँ सबै कुरा त्याग गरेर आफ्नो करियर बनाउनतिर लागेको थिएँ। आफ्नो जुन एउटा सपना थियो भनौँ न खेल्ने सपना, आफ्नो गोल्ड मेडल ल्याउने सपना, नेपालको झन्डा फहराउने सपना हैन,
त्यो सपनालाई चाहिँ पुरा गर्नलाई मैले सबै कुरा त्याग गरेर अगाडि बढेको थिएँ। बच्चा नबनिकन, आमा भनौँ न आफ्नो परिवार नबनिकन आफ्नो जिम्मेवारीलाई मैले त्याग गरेर म अगाडि बढेको थिएँ। र त्यो गर्ने क्रममा चाहिँ कयौँ बाधा दुविधाहरू आए होइन। मनमा अब गर्न सक्छु कि सक्दिनँ, जित्ला कि नजित्ला, भोलिपछि गएर अब मलाई भनौँ न जुन दुधे बालकलाई मैले छोडेर हिँडेको थिएँ, त्यो कारणले गर्दाखेरि मैले पाप पो गरिरहेको छु कि होइन, मैले त्यो सानो बच्चालाई अन्याय पो गरिरहेको छु कि दुध खान नदिएर, त्यस्तो सिचुएसन आयो। र कयौँले कुरा पनि काटे, खेल्दैछ बच्चालाई खेलाउने टाइममा खेल्दैछ, अनि आफ्नो भनौँ न हस्बेन्ड दिपक विश्वको कोटामा ऊ खेल्न आएको हो भन्ने एउटा नेगेटिभ कमेन्ट्सहरू पनि आइरहेको टाइममा चाहिँ मैले सबै कुरालाई सुनी पनि नसुनेको चाहिँ गरेर अगाडि बढेको थिएँ होइन। सो त्यो कारणले गर्दाखेरि मनमा धेरै दुविधा थियो, जित्ला कि नजित्ला, म त्यहाँसम्म पुगौँला कि नपुग्ला भन्ने दुविधाको सहित त्यहाँ पुग्दाखेरि चाहिँ जुन एउटा सफलता पाएँ, एउटा मात्र होइन दुईवटा स्वर्ण जित्न पाएँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ आफ्नो लाइफमा केही गरेको छु र मैले आफ्नो लाइफलाई सक्सेसफुल बनाएको छु। मैले आफ्नो भनौँ न लाइफमा चाहिँ मेरो देशको लागि मैले केही गर्न सकेछु र आफूमै चाहिँ गौरवान्वित हुन पाएकोमा चाहिँ म चाहिँ एकदमै खुसी छु र आई फिल प्राउड। जस मैले जे डिसिजन गरेँ होइन, धेरै त्यस्तो दुविधाहरूमा पनि त्यो मैले राइट डिसिजन गरेछु आफ्नो लाइफमा जस्तो लाग्छ। सो त्यसको लागि चाहिँ आई थ्याङ्क एभ्री वान होइन, जसले मलाई सपोर्ट गर्नुभयो, जसले मलाई ब्याक बाइटिङ गर्नुभयो। आई फिल मलाई त सायद त्यो ब्याक बाइटिङले पनि मलाई ऊर्जा दिएको छ अझ अगाडि बढ्न होइन, आफूलाई अगाडि बढाउनलाई त्यसले मलाई धेरै इन्सपायर गरेको छ। किनभने कुनै पनि कुरा हुँदाखेरि अथवा प्रब्लम्स आउँदाखेरि मनमा चाहिँ के सोच्थेँ भने मैले उनीहरूको लागि भए पनि गरेर देखाउनुपर्छ भन्ने मलाई एउटा इन्सपिरेसन हुन्थ्यो त्यस्तो कुराले। सो आई थ्याङ्क एभ्री वान, सबैको कारणले गर्दाखेरि नै म यहाँ छु र आज कसैको लागि चाहिँ म इन्सपिरेसन हुन पाएको छु। जब मैले दोहोरो स्वर्ण पदक जित्दाखेरि म ट्रेनिङ सुरु गर्दाखेरि चाहिँ मेरो सानो छोरा चाहिँ बल्ल 17-18 महिनाको थियो होइन, बच्चै थियो। अब दुध धेरै चाहिँ खानामा भन्दा ऊ दुधमै निर्भर हुन्थ्यो, दुध चाहिने थियो। सो त्यो कारणले गर्दाखेरि त्यस्तो सिचुएसनमा छोडेर गएको थिएँ बाबुलाई। र मैले मेरो पहिलो सन्तान हुँदाखेरि पनि मैले चाहिँ 10 महिनै हुँदाखेरि, त्यो पहिलो सन्तान चाहिँ 10 महिनै हुँदाखेरि उसलाई चाहिँ भनौँ न त्यो 10 महिनादेखिको चाहिँ मैले आफ्नो ट्रेनिङ सुरु गरेको थिएँ। सो दुईटै बच्चाहरूलाई चाहिँ मैले चाहिँ भनौँ न दुधको कम्प्लिट हुन्छ नि 2 वर्षसम्म दुध खुवाउनुपर्छ, आमाको दुध खुवाउनुपर्छ अनि बलियो हुन्छ बच्चाहरू भन्ने जुन एउटा कुरालाई चाहिँ मैले छोडेर चाहिँ त्याग गरेर चाहिँ अगाडि बढेको थिएँ दुध नखुवाइकन होइन। सो त्यही हो, महिलाहरू जो चाहिँ आफ्नो करियरको पिक लेभलमा हुन्छ उहाँहरूले चाहिँ अब बिहा गरिसकेपछि चाहिँ आफ्नो करियर गुमाउनु पर्ने अथवा भनौँ करियरलाई छाड्नु पर्ने होइन, कुनै अब प्रब्लम भएर अथवा कुनै भनौँ न पारिवारिक कुराले गर्दाखेरि पनि करियर छाड्नुपर्ने कुराहरू धेरै आउँछ मिडियाहरूमा र सुनिन्छौँ पनि हामीले। तर मलाई लाग्छ मैले भने नि अगाडि नै भनिसकेँ, एउटा महिलाले चाहिँ आफूलाई विश्वास गर्न जरुरी छ, आफूलाई बलियो बनाउन जरुरी छ, हरेक कुराहरू सुन्नुपर्छ बुझ्नुपर्छ होइन। तर पनि सुनिसकेपछि बुझिसकेपछि भनेको आफ्नो मनमा मैले यो गर्दा चाहिँ ठिक हुन्छ है, मैले यो गर्दा चाहिँ मेरो राइट डिसिजन हो है भन्ने सिचुएसनमा पुगिसकेपछि मात्र त्यो डिसिजन गर्न जरुरी छ जस्तो लाग्छ मलाई होइन। किनभने सबैको आफ्नो सपना हुन्छ, आफ्नो इच्छा आकाङ्क्षा हुन्छ, त्यो इच्छा आकाङ्क्षालाई हामीले मार्न दिनुहुन्न। सो त्यही कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने महिलालाई अगाडि बढाउनलाई चाहिँ हामीलाई फ्यामिली सपोर्ट पनि उत्तिकै चाहिन्छ। किनभने अहिलेको जेनेरेसनमा अहिलेको टाइममा भनेको सबैजना भनौँ न शिक्षित हुनुहुन्छ, सबैजना बुझ्ने हुनुहुन्छ। हाम्रो अब आमा बुवालाई हेर्नुभयो भने उहाँहरूले पनि सिचुएसनको कारणले गर्दा धेरै कुराहरू बुझ्नुहुन्छ होइन, अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। सो त्यो इन्भाइरोमेन्ट बनाउनु चाहिँ जरुरी छ। महिलाले चाहिँ फर्स्टमा आफूलाई विश्वास गर्नु पर्यो, म गर्न सक्छु, म जे गर्दैछु म ठिक छु, म ठिक गर्दैछु भन्ने कुरा आफूलाई चाहिँ विश्वास गर्नु पर्यो। त्यसपछि तपाईँले आफ्नो इन्भाइरोमेन्टहरू भनौँ न आफ्नो परिवारलाई चाहिँ कसरी काउन्सिलिङ गर्ने हो होइन, म यो गर्दैछु मलाई चाहिँ यसमा तपाईँको साथ छ, त्यो आई थिङ्क त्यो कुरा अगाडि बढ्नु नै एउटा सक्सेस हो। तपाईँले आफ्नो परिवारलाई रिजाउन सक्नु, आफ्नो परिवारलाई बुझाउन सक्नु, त्यो नै तपाईँको यात्राको एउटा सक्सेस हो, एउटा भनौँ न भर्याङको एउटा एक पाइला हो। सो त्यो कारणले गर्दाखेरि त्यो इन्भाइरोमेन्टहरू आफै बन्दै आउँछ यदि तपाईँले आफूलाई विश्वास गर्नुभयो भने। सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यही हो, बिलिभ गर्नु आफूलाई परिवारलाई रिजाउनु, त्यसपछि तपाईँको सपोर्ट आइहाल्छ, तपाईँ झन् मजबुत हुँदै जानुहुन्छ र आफूले सोचेको इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा गर्नलाई चाहिँ तपाईँलाई थुप्रै ठाउँबाट सपोर्टहरू आउँछ र अवश्य पनि पुरा चाहिँ गर्न सक्नुहुनेछ।
एउटा ह्युमन बिहेभियर अथवा भनौँ न सबैजनाको चाहिँ सोचाइ के छ भने हामी डाइटमा बस्यो भने कम खायो भने अथवा भनौँ खाँदै नखायो भने चाहिँ हामी स्वस्थ रहन्छौँ भन्नाले जुन मोटोपन हुन्छ त्यो घट्छ भन्ने सबैको विचार चाहिँ त्यस्तो हुँदो रहेछ र त्यसले गर्दाखेरि चाहिँ थुप्रै अनेकौँ प्रब्लम्सहरू स्वास्थ्यको प्रब्लमहरू चाहिँ आउन सक्छ। सो त्यही कारणले गर्दाखेरि फर्स्टमा भनेको इम्पोर्टेन्ट थिङ्स आफूलाई हेल्दी बनाउनु छ, आफूलाई फिट बनाउनु छ भने खानपिनमै हो हामीले चाहिँ एकदम विचार गर्नुपर्ने होइन। टाइममा खाने तर थोरै अलिकति लिमिटेड अमाउन्टमा हामीले चाहिने जति क्यालोरी मात्र हामीले खानुपर्छ। अनिपछि टाइममा खानुपर्छ होइन। अनि धेरै बेर हामीले नखाइकन पनि बस्नु हुँदैन। सकेसम्म चाहिँ तपाईँले आफ्नो चाहिँ दिनमा चाहिँ 2-2 घन्टाको विश्राम अथवा 3-3 घन्टाको विश्राममा चाहिँ केही न केही खाइराख्नुपर्छ। पानी म्याक्सिमम खानुपर्छ। लिक्विड कुराहरू चाहिँ हामीले म्याक्सिमम हामीले लिनुपर्छ जस्तो लाग्छ। मैले आफ्नै एक्सपिरियन्समा चाहिँ मैले चाहिँ त्यो बुझेको मेरो भनौँ न मेरो फिजिकली आफ्नो बडीलाई मैले हेर्ने हो भने चाहिँ मैले एकदमै त्यो कुरा चाहिँ बुझेको छु। हामीले लिक्विड चाहिँ धेरै पानी चाहिँ धेरै नै खानुपर्छ। पानी अथवा जुसहरू चाहिँ हामीले धेरै खानुपर्छ र खानेकुराहरू पनि टाइममा अलिअलि गर्दै 2 आवर्स अथवा 3 आवर्सको डिफ्रेन्समा चाहिँ थोरै खाइ नै राख्नुपर्छ। कहिले पनि खाली पेट चाहिँ धेरै नबस्नु होला किनभने यसले चाहिँ धेरै अनेकौँ तपाईँको भनौँ न रोगको समस्याहरू आउन सक्छ। यसले गर्दाखेरि चाहिँ अझ साइन्टिफिकली भन्ने हो भने त तपाईँको बडी फ्याटले पनि मान्छेहरू मोटाउनुको कारण पनि त्यो धेरै भनौँ न भोकै बसेर त्यो शरीरमा नचाहिने एसिडिटीहरू आउने होइन। त्यो कारणले गर्दाखेरि पनि हुन्छ भनेर साइन्टिफिकली पनि प्रुभ छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ खानु तर थोरै लिमिटेड अमाउन्ट टाइममा र लिक्विडहरू धेरै चाहिँ लिन चाहिँ जरुरी छ। र सँगसँगै हामीले एक्सर्साइजहरू पनि गर्न जरुरी छ। एक्सर्साइज भन्दैमा अब हामीले हेभी एक्सर्साइज पनि गर्नु पर्दैन होइन। जसले चाहिँ जिम गर्नुहुन्छ अथवा हेभी एक्सर्साइज गर्नुहुन्छ उहाँहरूको त्यो डेली रुटिन हो। तर जो गर्नु हुँदैन उहाँले चाहिँ अवश्य पनि सुरु गर्नु होला जगिङ गर्न अथवा वक गर्न भनौँ न योगा मेडिटेसन जुन चाहिँ हामीले एउटा सानो कोठामै बसेर हामी गर्न सक्छौँ त्यो पनि अवश्य पनि सुरु गर्न सक्नुहुन्छ यदि तपाईँ स्टार्टिङमा हुनुहुन्छ भने चाहिँ। अनि बिस्तारै तपाईँ वक गर्न जान सक्नुहुन्छ, बाहिर जगिङको लागि जान सक्नुहुन्छ, रनिङ गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँ बिस्तारै जिममा जोइन गर्न सक्नुहुन्छ। जिममा जोइन गरिसकेपछि झन् त्यहाँ त तपाईँको प्रोफेसनली भनौँ न कोच टिचरहरू पनि बसेको हुन्छ जसले गर्दाखेरि चाहिँ तपाईँलाई झन् आफू हेल्दी अनि आफू फिट हुनलाई चाहिँ धेरैभन्दा धेरै मद्दत पुग्छ। कोरोनाको कारणले गर्दाखेरि जुन स्कुलहरू बन्द थियो त्यो चाहिँ बिस्तारै खुल्दै आइरहेको छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ मेरो 2-2जना छोराहरू स्कुल जाने नियमित क्रम त भएको छैन तर हप्तामा एकचोटि उनीहरू स्कुल जान्छन्। सो उनीहरूलाई स्कुल पुऱ्याएपछि मेरो अनलाइन क्लासेसहरू हुन्छ। अनलाइन क्लासेसमा म मेरो साना भाइ बहिनीहरूलाई चाहिँ म अनलाइन क्लासमा उनीहरूलाई टेक्वान्डो सिकाउँदैछु र सँगसँगै आफ्नो ट्रेनिङ पनि म गर्दैछु। मेरो एभ्री डे ट्रेनिङ हुन्छ। शनिबार एक दिन मात्र विकेन्डको शनिबार एक दिन मात्र बिदा हुन्छ भने अरू दिन चाहिँ मेरो ट्रेनिङ हुन्छ। र मैले चाहिँ एउटा सानो पसल खोलेको छु, केल्मीको आउटलेट खोलेको छु ज्याउलाखेलमा। म त्यहाँ पनि जान्छु र त्यसरी नै मेरो दिनचर्याहरू चाहिँ अहिले चाहिँ बितिरहेको छ भनौँ न। मेरो भावी योजना चाहिँ अब अवश्य पनि मलाई चाहिँ यो जुन 13 सागमा जुन 2टा स्वर्ण पदक जितेको छु त्यसले गर्दाखेरि चाहिँ मैले आफ्नो स्टप गर्न लागेको करियर मेरो टाइकोन्डो करियरलाई चाहिँ यसले चाहिँ अझै ऊर्जा थपेको छ। म गर्न सक्छु भन्ने ऊर्जा थपेको छ हैन। फेरि त्यसमाथि जुन मैले इभेन्टमा भाग लिएको थियो त्यो इभेन्ट चाहिँ तपाईको 65 वर्ष भन्दा धेरै पनि खेल्न सक्नुहुन्छ यदि तपाई फिट हुनुहुन्छ गर्न सक्नुहुन्छ भने। किनभने त्यसमा चाहिँ एज क्याटेगोरी हुन्छ। हाम्रो इभेन्टमा चाहिँ तपाईको 30+, 40+, 50+ भनेर 65+ सम्मको एज क्याटेगोरी छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ जुन त्यो दोहोरो स्वर्णले चाहिँ मलाई अझै ऊर्जा थपेको छ र म मेरो शरीरले भ्याएसम्म मेरो ज्यानले भ्याएसम्म चाहिँ म केही गर्छु मेरो देशको लागि हैन। मैले सक्ने जति मैले चाहिँ मेडल ल्याउने सक्ने जतिसम्म चाहिँ म ट्राई गर्छु भनेर चाहिँ मैले आफ्नो चाहिँ भनौँ न मेरो करियरको लागि चाहिँ मैले प्लान गरिरहेको छु। र सँगसँगै म जस्तै भनौँ न अथवा म भन्दा पनि राम्रो खेलाडीहरू जन्मियोस् हैन। मैले जुन कति मैले गेमहरू खेल्न पाएको छैन त्यो गेम खेल्नलाई चाहिँ त्यो गेममा खेलेर मेरो इच्छा पुरा गरोस् भनेर चाहिँ मैले एउटा सानो एउटा भनौँ न ट्रेनिङ हल खोलेको छु र त्यहाँ चाहिँ मैले बच्चालाई ट्रेनिङ गराइरहेको छु र सकेसम्म होप त्यहाँबाट चाहिँ म भन्दा पनि राम्रा अझ म भन्दा मेरो श्रीमान भन्दा पनि राम्रो खेलाडीहरू जन्मियोस् र हाम्रो देशको लागि धेरैभन्दा धेरै मेडल ल्याओस् भनेर म अगाडि बढिरहेको छु। दीपक बिष्ट भनेर अब मैले आफ्नो श्रीमानको बारेमा चिनाउनु पर्दाखेरि चाहिँ उहाँ चाहिँ भनौँ न एउटा मलाई लाग्छ हाम्रो देशलाई धेरै गौरवान्वित बनाउने एकजना खेलाडी हुनुहुन्छ हैन। सब धेरैको आइडल हुनुहुन्छ, आइकन हुनुहुन्छ हैन। सो उहाँले धेरै कुराहरू गर्नुभएको छ, धेरै मेडलहरू ल्याउनु भएको छ। यसले गर्दाखेरि चाहिँ सबैजना भनौँ न टेक्वान्डोमा चाहिँ दीपक बिष्ट भनेर नचिन्ने मान्छे कोही पनि हुनुहुन्न। सो मलाई खुसी लाग्छ उहाँको चाहिँ जीवनसँगै हुनु पाएको छु हैन। उहाँलाई चाहिँ आज यसरी अब भनौँ न इन्ट्रोड्युस गर्न पाउँदा खुसी लागिरहेछ। एकदमै उहाँ चाहिँ
एज अ अब प्लेयर भन्नुपर्ने हो भने चाहिँ एकदमै डिसिप्लिन एकदमै हार्ड वर्किङ प्लेयर हुनुहुन्छ किनभने उहाँले आफ्नो खुट्टाहरू दुईवटा खुट्टा दुईटै ड्यामेज हुँदाखेरि पनि देशको लागि चाहिँ गोल्ड मेडल ल्याउन सफल हुनुभएको थियो हैन त्यस्तै इन्जोर भइराख्दाखेरि नै ओलम्पिक जस्तो महाकुम्भ भनौँ न खेलको महाकुम्भमा क्वालिफाइड भएर खेल्न जाने दोस्रो नेपालबाटै दोस्रो व्यक्ति हुनुहुन्छ भने महिला पुरुषबाट चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ सो त्यो कारणले गर्दाखेरि उहाँको कन्ट्रिब्युसन हाम्रो देशको लागि धेरै छ हैन उहाँलाई अब उहाँको पछि लागेर अथवा उहाँको जुन कन्ट्रिब्युसनहरूलाई पछ्याएर हामीहरू जाने हो भने हामीले धेरै कुराहरू गर्न बाँकी छ आफ्नो देशको लागि आफ्नो भनौँ न नेसनको लागि राष्ट्रको लागि धेरै गर्न बाँकी छ सो उहाँलाई चाहिँ म चाहिँ एकदम खुसी छु उहाँको लाइफको म एउटा भनौँ न जीवनसाथी भएर अगाडि बढिरहेको छु उहाँ जस्तो मान्छेको घर परिवारमा छु हैन म एकदम खुसी छु र उहाँ जस्तै भनौँ न थुप्रै यस्तै खेलाडीहरू जन्मियोस् हैन जसले चाहिँ देशको लागि धेरै कुराहरू गर्न सकोस् यही नै मेरो इच्छा र आकांक्षा छ नयाँ पिढीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले चाहिँ मैले भनौँ न फिल गरेको कुरा चाहिँ जे कुरा गर्दै हुनुहुन्छ त्यसमा चाहिँ तपाईँ डेडिकेटेड भएर लाग्न जरुरी छ हैन कुनै पनि कुरा सजिलो छैन धेरै बाधा दुविधाहरू आउँछन् आफ्नो भनौँ न यात्रामा करियरलाई अगाडि बढाउँदाखेरि बाटोमा धेरै कुराहरू धेरै काँडाहरू छन् त्यो काँडालाई चाहिँ हामीले पन्छाउन जरुरी छ न कि त्यो काँडाहरू देखेर हामी भाग्नु भन्दा पनि त्यसलाई बरु कसरी हामी दुःखहरू आउँदाखेरि अथवा प्रब्लमहरू आउँदाखेरि कसरी सल्भ गर्नुपर्छ हैन त्यो कुरालाई चाहिँ सल्भ गरेर अगाडि बढ्नुपर्छ र भनौँ न कुनै पनि कुरा गर्दै हुनुहुन्छ भने एकदम डेडिकेटेड हुनुपर्छ प्यासनेट भएर लाग्नुपर्छ कुनै पनि काम गर्नुस् तर रमाएर गर्नुस् कसैको प्रेसराइज कसैको भनौँ न आफ्नो मेरो दुःख छ मेरो यो गर्नै पर्ने छ एकदमै भनौँ न गर्नै पर्ने छ मैले यो भनेर लाग्नु भन्दा पनि त्यो जे गर्दै हुन्छ त्यसमा खुसी हुन जरुरी छ कुनै पनि कामलाई काम भन्दा पनि आहा यो मेरो हबी हो मेरो इच्छा हो भनेर अगाडि बढ्न चाहिँ जरुरी छ जस्तो लाग्छ तब मात्र चाहिँ मान्छेले चाहिँ धेरै कुराहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ हैन सबैले सो त्यही कारणले गर्दाखेरि चाहिँ जे गर्दै हुनुहुन्छ प्यासनेट भएर गर्नुस् डेडिकेटेड हुनुस् हार्ड वर्किङ हुनुस् अवश्य पनि तपाईको सबै भनौँ न तपाईले जुन त्यो गोलमा अगाडि बढ्दै हुनुहुन्छ त्यो गोल चाहिँ अवश्य पनि पुरा हुन्छ मलाई यहाँसम्म आइदिएर मेरो भनौँ न कुराहरू राख्न दिनुभयो मेरो आफ्नो मनमा लागेका कुराहरू व्यक्त गर्न दिनुभएकोमा प्यानोरामा टेलिभिजनलाई चाहिँ धेरै धेरै धन्यवाद मलाई यसरी मौका दिनुभएकोमा र मैले गर्दा मेरो यो कुराहरूले गर्दाखेरि अझ भनौँ न धेरैजना इन्स्पायर होस् र राम्रो राम्रो काम गर्दै जानुस् देशको नाम चाहिँ रोशन गर्दै जानुस् भनेर भन्न चाहन्छु धन्यवाद